हेलो साथीहरु नमस्ते, आजको भिडियोमा तपाईलाई स्वागत छ। आज पनि मैले नयाँ अनलाइन अर्निंग एप्लिकेशनको भिडियो लिएर आएको छु। आशा गर्दछु तपाईलाई यो भिडियो मन पर्नेछ भनेर। आज चाहिँ हामीले बिटकॉइन भन्ने जुन क्रिप्टोकरेन्सी हो त्यो क्रिप्टोकरेन्सीको बिटकॉइन माइनिङ एप्लिकेशनको भिडियो लिएर आएको छु। आज चाहिँ हामीले त्यसको बारेमा कुरा गर्ने छम। है बिटकॉइन चाहिँ तपाईलाई थाहा भइसकेको छ हैन, वर्ल्डको सबैभन्दा नम्बर 1 क्रिप्टोकरेन्सी हो, जसको भ्यालु अहिले त्यही 40-42 हजार समथिङ होइन, त्यति समथिङ हुन्छ। त्यो भनेको युएस डलरमा हो है, फेरि नेपालीमा त कति 50-60 लाख हुन पुग्छ एउटा कोइनलाई मात्रै, क्रिप्टो करेन्सीलाई मात्रै। अनि त्यसपछि त्यो क्रिप्टो कोइन क्रिप्टो करेन्सी अहिलेको जुन कि अहिलेको वर्ल्डमा भनेको चाहिँ के छ भन्दाखेरिमा चाहिँ अहिलेको वर्ल्ड भनेको जस्तो कि डिजिटल वर्ल्ड हो होइन। यसमा डिजिटल वर्ल्डमा सबैभन्दा मोस्ट फेमस भनेको अहिले क्रिप्टोकरेन्सीहरूको एकदमै प्रचलित भइरहेको छ, एकदमै दिन प्रतिदिन फेमस भइरहेको छ। र यो क्रिप्टोकरेन्सीहरूलाई हामीले के गर्न सक्छौँ, यो क्रिप्टोकरेन्सीलाई दुई तरिकाले होल्ड गर्न सक्छौँ। दुई तरिकाले होल्ड गर्न सक्छौँ भन्नुको मतलब कि दुई तरिकाले राख्न सक्छौँ, क्या आफ्नो साथमा राख्न सक्छौँ। जस्तो कि यो पनि एउटा इन्भेस्ट गरे जस्तै हो तपाईँले है, जस्तो कि अनि दुई तरिकाले राख्न सक्छौँ। दुई तरिकाले कसरी राख्न सक्छौँ भन्दा एउटा तरिका त हामीहरूले क्रिप्टोकरेन्सीहरू छन् जुन एप्लिकेसनहरू माइनर एप्लिकेसनहरू छन् त्यो माइनिङ गरेर तिनीहरूलाई राख्न सक्छौँ है। अनि त्यसपछि त्यो यदि तपाईँलाई क्रिप्टोकरेन्सीलाई माइनिङ गरेर अलिकति माइनिङ गर्ने भनेको अलिकति लङ प्रोसेस हुन्छ, धेरै समय लाग्छ। अनि त्यसपछि यदि तपाईँलाई माइनिङ प्रोसेस अलिकति लेन्थी लाग्यो अनि त्यसपछि अब तपाईँलाई कम समयमा नै होल्ड गर्न मन लाग्यो होइन, कम समयमा नै धेरै उ गर्न राख्न आफूले होल्ड गर्न चाहनुहुन्छ भने तपाईँले बाई गर्नुपर्ने हुन्छ। बाई गर्ने त अब हामीले यसलाई क्रिप्टोकरेन्सीलाई अब अरू क्रिप्टोकरेन्सीहरू थुप्रै छन्, क्रिप्टोकरेन्सीहरू तपाईँले देख्न सक्नुहुन्छ। क्रिप्टोकरेन्सी हुन त तपाईँको कि क्रिप्टोकरेन्सीहरू थुप्रै छन् है, बिटकोइनदेखि लिएर यहाँ क्रिप्टोकरेन्सीहरू बाइनेन्समा गएर तपाईँले हेर्नुभयो भने क्रिप्टोकरेन्सी धेरैभन्दा धेरैहरू छन्, थुप्रै छन् है। तपाईँले यहाँ देख्न सक्नुहुने 101 क्रिप्टोकरेन्सीहरू छन् है। तर यो क्रिप्टोकरेन्सीहरू भनेको जस्तो कि तपाईँले यहाँ फ्युचरमा गएर देख्नुभयो भने हेर्नुहोस् त, क्रिप्टोकरेन्सीहरू भनेको यहाँ कति छन् कति तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूको आफ्नै आफ्नै किसिमको भ्यालु छ र अहिलेको सबैभन्दा मोस्ट पपुलर र सबैभन्दा धेरै भ्यालु भएको क्रिप्टोकरेन्सी भनेको कुन हो, बिटकोइन हो। अहिले चाहिँ कति 39,570 चलिरहेको रहेछ। अहिले अलिकति मार्केट के भएको छ, डाउन भएको छ, त्यही भएर अलिकति कम चलिरहेको छ। र हामीले चाहिँ यसलाई चाहिँ हामीले मैले भनिसकेँ तपाईँहरूलाई दुई तरिकाबाट हामीले चाहिँ होल्ड गर्न सक्छौँ। एउटा त हामीले किन्न पर्ने हुन्छ, किन्नको लागि हामीसँग त्यति धेरै पैसा हुँदैन जति कि तपाईँले देख्न सक्नुहुन्छ 39,567 भनेर लेखेको छ। यो भनेर लेखेको भनेको तपाईँले एउटा क्रिप्टो कोइन एउटा बिटकोइन कोइनलाई तपाईँले किन्नको लागि $39,567 है, 39,000 भनेपछि झन्डै नेपालीमा त कति 40-45 लाखभन्दा करस्तै हुन्छ है। एउटा क्रिप्टोकरेन्सीलाई एउटा बिटकोइनलाई किन्नको लागि हामीले त्यति धेरै खर्च गर्नुपर्छ भनिसकेपछि हामीले चाहिँ किन्न चाहिँ सम्भव छैन है, किन्न सम्भव छैन र किन्नु पनि हुँदैन हामीहरूले है, किन्ने पनि होइन। र हामीहरूले आज यो लसलाई नकिनेर हामीहरूले आफूले बिटकोइनलाई चाहिँ कसरी आफूले होल्ड गर्न सक्छौँ, आफूले कसरी माइनिङ गरेर है, जस्तो कि तपाईँले चाहिँ माइनिङ गर्न सक्नुहुन्छ, माइनिङ गरेर चाहिँ तपाईँले त्योदेखि माइनिङ गरेर आफूले होल्ड गर्न सक्नुहुन्छ, आफूले राख्न पनि सक्नुहुन्छ। जस्तो कि मार्केट भनेको बढ्ने घट्ने हुन्छ, भोलाटाइल हुन्छ है। जस्तो कि तपाईँले यहाँ देख्नु, जस्तो कि बिटकोइनको यहाँ छ, जस्तो कि अहिले कति तपाईँले यहाँ क्लिक गरेर हेर्नुभयो भने यहाँ तपाईँलाई मैले देखाइदिन्छु, हेर्नुहोस् त 39,000। अनि त्यसपछि यहाँ टाइम हेरौँ है, जस्तो कि 1 विकको हेरौँ, जस्तो कि तपाईँको चाहिँ 1 मन्थको हेरौँ है, 1 मन्थको हेरौँ भने हेर्नुहोस् त यहाँ 59,000 पनि गएको छ। यदि तपाईँले योमा चाहिँ क्रिप्टोकरेन्सीलाई जस्तो कि तपाईँले चाहिँ यहाँ सुरुमा हेर्नुहोस् त स्टार्ट 1800 छ नि, यहाँ 1800 डलरदेखि 69,000 पुगेको छ यसको सबैभन्दा हाई। यदि तपाईँले 1800 एउटा क्रिप्टोकरेन्सी किनेको भए तपाईँले यदि 59,000 गएको बेलामा तपाईँले बेच्नुहुन्थ्यो भने कति धेरै तपाईँलाई फाइदा हुन्थ्यो है। अनि त्यसपछि यहाँ तपाईँको अहिले कति छ, 39,000 छ, कतिखेर मार्केट डाउन हुन्छ, कतिखेर मार्केट अप हुन्छ, त्यो गर्दाखेरिमा तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ, प्रफिट धेरैभन्दा धेरै प्रफिट लिन सक्नुहुन्छ। मार्केट एकदम डाउन भएको बेलामा किन्ने अनि त्यसपछि मार्केट अप भएको बेलामा बेच्ने, अथवा तपाईँले चाहिँ तपाईँलाई यो किनबेच गर्न उ गर्नु भने तपाईँले चाहिँ यो कुनै पनि ऊ बिटकोइनहरू अनि त्यसपछि कुनै पनि क्रिप्टोकरेन्सीहरू माइनिङ एप्लिकेसनहरू हुन्छ, साइटहरू हुन्छ, त्यो साइटहरूमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई माइन गर्न सक्नुहुन्छ। माइन गरिसकेपछि तपाईँले आफूले होल्ड गर्न सक्नुहुन्छ अनि त्यसपछि मार्केट अप भएको बेलामा तपाईँले सजिलैसँग बेच्न सक्नुहुन्छ। र आज मैले त्यसकै बारेमा एउटा एप्लिकेसनको भिडियो लिएर आएको छु है। यो एप्लिकेसनको नाम तपाईँले देख्न सक्नुहुन्छ बिटकोइन नेटवर्क भनेर हो। यसले चाहिँ 100% रियल, एकदमै 100% रियल लेजिट एप्लिकेसन हो। 100% के दिन्छ, यसले चाहिँ विड्र दिने गर्दछ। विड्र पनि तपाईँले चाहिँ आफ्नै बाइनेन्स अकाउन्टमा, कोइन बेस अकाउन्टमा अनि ट्रस्ट वालेटहरूमा धेरै त्यो यहाँ वालेटहरू दिएको छ, त्यो अप्सनहरू धेरै अप्सनहरू छ, त्यो अप्सनमा तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ, विड्र गर्न सक्नुहुनेछ आफ्नो फन्डलाई है। अब मैले यसमा चाहिँ ओपन गरिसकेको छु, ओपन गरेर मैले चाहिँ कसरी यसमा चाहिँ माइनिङ गर्न सकिन्छ र अरू सबै कुराहरूलाई मैले स्टेप बाई स्टेप भन्ने गइरहेको छु है।
अनि त्यसपछि यहाँ तपाईँले इन्टु गर्छु मैले इन्टु गरिसकेपछि तपाईँको चाहिँ यहाँ के हुन्छ भन्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले कलेक्ट गर्छु प्रत्येक टु आवर्समा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ एक्टिभ गर्नुपर्ने हुन्छ जब तपाईँले अकाउन्टलाई सक्सेसफुली क्रिएट गर्नुहुन्छ क्रिएट गर्नुको लागि केही पनि चाहिँदैन क्रिएट गर्नुको लागि जस्तो तपाईँसँग जिमेल आइडी हुनुपर्छ अनि त्यसपछि यहाँ कन्ट्रीहरू तिनीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तो म अहिले सिकाइदिन्छु तपाईँहरूलाई जस्तो कि यहाँ चाहिँ काम चाहिँ कसरी गर्ने भन्दाखेरिमा तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा अनि त्यसपछि यहाँ कलेक्ट भन्ने छ यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ एउटा एड देखिन्छ है यो एड तपाईँले देख्न सक्नुहुन्छ हामीले एड देखेर भ्याइसक्यौँ होइन एड देखेर भ्याइसक्यौँ लाग्यौँ अब हामीलाई चाहिँ यो माथितिर इन्टु छ यो इन्टुमा चाहिँ हामीले क्लिक गर्ने हो अनि त्यसपछि हामीलाई मैले अहिले कुरा गर्छु हेर्नुहोस् तपाईँको चाहिँ 1200 भएर मेरो बढिसकेको छ प्रत्येक टु आवर्समा चाहिँ मैले एक्टिभ गर्नुपर्ने हुन्छ अबको नेक्स्ट टु आवरमा फेरि मैले एक्टिभ गर्दै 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 जाने अनि त्यसपछि यहाँ बिटकोइन छ यो बिटकोइन चाहिँ मैले चाहिँ के गर्छु माइनिङ गरिरहन्छु है अलिकति मैले तपाईँहरूलाई भने है जस्तो कि बिटकोइनलाई होल्ड गर्ने भनेको दुईवटा किसिम छ जस्तो कि तपाईँले बाई गर्न सक्नुहुन्छ पर्चेस गरेर पनि होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले माइनिङ गरेर पनि गर्न सक्नुहुन्छ माइनिङ भनेको एकदमै लेन्दी प्रोसेस हो है अलिकति धेरै लामो प्रोसेस हुन्छ तर माइनिङ भनेको 100% रियल हुन्छ र विथड्र पनि 100% रियल गर्न सक्नुहुन्छ यसमा माइनिङ गर्ने प्रोसेस पनि एकदमै लेन्दी अलिकति लङ टाइम त लाग्छ अलिकति लामो समय लाग्छ है लङ टाइम लाग्छ लामो समय लाग्छ र यसमा तपाईँले कम समयमा धेरैभन्दा धेरै कमाउने आइडिया पनि छ त्यसलाई पनि मैले सबै कुराहरूलाई मैले डिटेल रूपमा भन्ने गर्दछु है अब तपाईँले यहाँ तलतिर बटम लाइनमा जानुभयो भने चाहिँ तपाईँको यतातिर सबैभन्दा साइडतिर यो कुन साइडमा भनौँ राइट साइडको तलतिर बटम लाइनकोमा चाहिँ तपाईँको प्रोफाइलको उ दिएको छ है साइन दिएको छ त्यसपछि तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल भनेर अनि त्यसपछि यहाँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ यो आइडी बनाउँदाखेरिमा जस्तो कि यो जुन अकाउन्ट बनाउँदाखेरिमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ सबै कुराहरूलाई है जोइन भनेको मैले 22 रुपियाँदेखि जोइन गरेको कन्ट्री भनेको सिलेक्ट गर्नुपर्ने हुन्छ नेपाल तिमी सबै कुराहरूलाई त्यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ है अनि त्यसपछि मेरो यहाँ रिफरल कोड छ यो रिफरल कोडलाई पनि मैले के गरिदिनेछु तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु यो रिफरल कोडलाई तपाईँले के गर्नुभयो युज गर्नुभयो तपाईँले अकाउन्ट क्रिएट गर्दाखेरिमा यो रेफरल कोडलाई चाहिँ युज गर्नुभयो भने तपाईँले बोनस पाउन सक्नुहुन्छ एक्स्ट्रा बोनस है अनि त्यसपछि यहाँ नोटिफिकेसनको कुरा छ नोटिफिकेसन भनेको वेलकम टु बिटकोइन नेटवर्क अनि त्यसपछि यसमा चाहिँ तपाईँको नोटिफिकेसन आएको हुन्छ यो नोटिफिकेसन तपाईँले पढ्न सक्नुहुनेछ है अनि त्यसपछि यहाँ बिचमा आउनुभयो भने तपाईँको चाहिँ यहाँ के छ जस्तो कि मेरो चाहिँ 1200 छ अनि त्यसपछि तपाईँको बिटकोइन चाहिँ अहिले मेरो 00 देखाएको छ किनभने मेरो त्यति वर्ड्सको छैन अब मैले चाहिँ नेक्स्ट टु आवरमा गर्न पाउँछु अनि त्यसपछि यहाँ तपाईँको यता साइडमा जानुभयो भने यहाँ तपाईँले के देख्नुहुन्छ माई नेटवर्क भनेर देख्न सक्नुहुन्छ देयर इज नो मेम्बर एस भनेर भनेको छ है तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ तपाईँले चाहिँ अझै छिटो कसरी कमाउन सक्ने भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ छिटो छिटो कमाउनुको लागि दुईवटा मेथडहरू छन् यहाँ दुईवटा मेथड कस्तो छ भन्दा तपाईँले जुन कि यो आफ्नो लिङ्क हुन्छ जस्तो यो सेयर लिङ्क भन्नेमा जानुभयो भने तपाईँले यहाँ लिङ्क देख्नुहुन्छ यो लिङ्कलाई चाहिँ तपाईँले आफ्नो सोसियल मिडियामा जस्तो कि इमोमा अनि त्यसपछि इन्स्टाग्राममा अनि त्यसपछि तपाईँको फेसबुक अकाउन्टमा वाट्सएपमा है अनि त्यसपछि टेलिग्राममा अनि त्यसपछि ट्विटरमा अनि त्यसपछि जुनमा भयो भने तपाईँले आफ्नो लिङ्कलाई सेयर गर्न सक्नुहुन्छ त्यो लिङ्कदेखि सेयर गर्यो त्यो तपाईँले सेयर गरेको लिङ्कदेखि तपाईँको साथीहरू जति पनि साथीहरू जोइन हुनुहुन्छ त्यो साथीहरू जोइन हुनुभएको बापत तपाईँलाई चाहिँ त्यसदेखि बोनसहरू आउनेछ कमिसनहरू आउनेछ धेरैभन्दा धेरै तपाईँले के गर्न सक्नुहुन्छ कमाउन सक्नुहुनेछ है अनि त्यसपछि एउटा मेथड त यो भयो एकदम अलिकति छिटो मात्रामा एकदमै ऱ्यापिडली तपाईँले कमाउन चाहनुहुन्छ भने अनि त्यसपछि यतातिर अब लेफ्ट साइडतिर कुरा गरौँ लेफ्ट साइडको कर्नर बटन लाइनतिर तपाईँले यहाँ जुन कि यो के भन्दा गेमको साइन देखाएको छ होइन यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँको गेमहरू छ है यो गेमहरू खेलेर तपाईँले छिटोभन्दा छिटो धेरैभन्दा धेरै यहाँ कोइनहरू अर्न गर्न सक्नुहुन्छ जस्तो कि हेर्नुहोस् त तपाईँले जस्तो कि अहिले चाहिँ यति दिएको छ जस्तो यति दिएको छ भन्दाखेरि यति मात्रै हुन्छ भन्ने होइन है जस्तो कि तपाईँले खेल्दै जानुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ अझै अरू गेमहरू पाउन सक्नुहुन्छ जस्तो कि यहाँ स्पिन गर्ने छ ओपन अप बक्स भन्ने छ अनि जेम्स माइनर भन्ने छ तपाईँले देख्न सक्नुहुन्छ है जम्पिङ डुड भन्ने छ अनि फ्रुट क्विज अनि त्यसपछि यो स्पिन लक्की स्पिन भन्ने हेरौँ त जस्तो कि यसको लागि चाहिँ तपाईँले यो हेर्न पाउनुहुन्छ है PayPal received $10 PayPal received $1 PayPal received $20 What game do you play? I've been playing for a long time. It just made a dollar. हाम्रो चाहिँ एड अब हेरेर भइसकेको छ एड चाहिँ हामीहरूले चाहिँ एड किन हेर्छौँ भनेर त मैले तपाईँलाई अलरेडी भनि पनि सकेको छु है तपाईँले अब
एप रिक्वेस्टेड भनेपछि यो चाहिँ एप्लिकेसनमा जाँदो जस्तो रहेछ अनि त्यसपछि मैले चाहिँ लक्की स्पिन गर्न पाउँछु है एकचोटि एड हेर्ने अनि त्यसपछि लक्की स्पिन गर्न पाउने भएँ मैले है तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो कि मलाई चाहिँ कति पर्छ है हेरौँ एडहरू किन आउँछ र एडहरूलाई चाहिँ स्किप गर्न मिल्दैन एडहरू चाहिँ अनिवार्य हेर्नै पर्छ किन हेर्नुपर्छ भन्दाखेरिमा चाहिँ त्यसको लागि चाहिँ त्यो एडहरू चाहिँ हामीलाई देखाउँछ हाम्रो एप्लिकेसन जुन हामीले काम गर्छौँ त्यो एप्लिकेसनमा चाहिँ एडहरू देखाउँछ र त्यो एडहरू देखाएको बापत नै हामीलाई पैसा दिने हो है तपाईँहरूले यो चाहिँ बुझ्नुपर्ने हुन्छ दुई बिस कति जिरो पऱ्यो शून्य शून्य हन्ड्रेड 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 फिफ्टी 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 पऱ्यो हे बुक्का पऱ्यो बुक्का कति पर्छ ट्वेन्टी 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 पर्छ उप्स ए तपाईँको उप्स भन्ने बनाउने अब तपाईँले चाहिँ फेरि नेक्स्ट स्पिन गर्नको लागि चाहिँ फेरि एकचोटि एड हेर्ने हो अनि त्यसपछि फेरि गर्न सक्नुहुन्छ अनि त्यसपछि ओपन अ बक्स भनेर तपाईँले देख्न सक्नुहुन्छ हेर्नु त यहाँ जेम माइनरहरू 2800 लिएर तपाईँले यसरी अलिकति छिटो मात्रामा कमाउन चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुनेछ ब्याक भयो मेरो डाइरेक्टै तपाईँले यसरी गर्न सक्नुहुन्छ है अनि त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ ए योमा चाहिँ माइन गर्नुहुन्छ जस्तो कि हेर्नु त प्रत्येक दुबेल प्रत्येक थ्री आवर्समा चाहिँ तपाईँको चाहिँ प्रत्येक तिन घन्टामा चाहिँ तपाईँले एक्टिभ गर्नुपर्ने हुन्छ अनि त्यसपछि यो कलेक्ट गर्नुपर्ने हुन्छ है आफ्नो चाहिँ जुन यो माइन गरेको चाहिँ आफूले चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि त्यो कलेक्ट गरिसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो कलेक्ट गरिसकेपछि चाहिँ तपाईँले विथड्र गर्नको लागि चाहिँ कति भन्दाखेरिमा विथड्र गर्नको लागि चाहिँ यहाँ हेरेर तपाईँले चाहिँ यहाँ माथितिर बिटकोइन भनेको बक्स देख्नु भएको छ यो बिटकोइन भन्ने बक्समा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै इजिली तपाईँले विथड्र गर्न पाउनुहुनेछ है अहिले चाहिँ मेरो के छ बिटकोइन भनेको म्याक्स हेर्नुहोस् त अन्त एक दुई तिन चार पाँच छ अहिले चाहिँ मेरो के छ बिटकोइन 1200 कोइनको चाहिँ यति भएको छ बिटकोइन तपाईँले देख्न सक्नुहुन्छ यहाँ है अनि त्यसपछि यहाँ माथितिर भनेको छ कि मिनिमम बिटकोइन यति हुनुपर्छ भनेर भनेको छ तपाईँले देख्न सक्नुहुन्छ मेरो बिटकोइन चाहिँ अहिलेसम्म कति भएको छ यति मात्रै भएको छ एक दुई तिन चार चार पाँचवटा जिरो पछाडि एक दुई अनि त्यसपछि छ तिन भएको छ मेरो अहिले है माइन भएको माइन भएर अनि त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ मिनिमम भनेको 0.002 हुनुपर्छ भनेर भनेको छ 0.002 भयो भने तपाईँले योमा माइन गर्दै गर्दै जानुहोस् होइन 100% रियल दिन चाहिँ एकदमै लेजिट हो यसमा कुनै पनि शङ्का छैन 0.002 भयो भने त्यसपछि त तपाईँले मिनिमम विड्रो गर्न पाउनुहुनेछ मिनिमम विड्रो चाहिँ त्यतिसम्म छ अनि त्यसपछि तपाईँले चाहिँ त्यति जब 0.002 हुन्छ त्यसपछि त तपाईँले विड्रो गर्नको लागि चाहिँ जस्ट विड्रो भन्ने छ विड्रो भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ विड्रो वेन 0.002 बिटकोइन्स भनेर भन्नु यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि विड्रोको अप्सन भनेर हेर्नुहोस् त यहाँ तपाईँको विड्रोको अप्सन भनेको हामीहरूले एकदमै जानेको एकदमै बुझेको एकदमै थाहा पाएको भनेको तिनवटा वालेटहरू छन् यो जुन ट्रस्ट वालेट भन्ने तपाईँले देख्न सक्नुहुन्छ बाइनेन्स अनि त्यसपछि कोइनबेसहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसनहरू जस्तो कि कोइनबेस छ ट्रस्ट वालेट छ बाइनेन्स छ होइन अनि त्यसपछि अब हामीलाई सबैभन्दा सजिलो भनेको त बाइनेन्स नै लाग्छ अनि त्यसपछि तपाईँले चाहिँ बाइनेन्स सिलेक्ट गर्न सक्नुहुन्छ अहिले चाहिँ के भन्छ योर विड्रल लिमिट इज नट के भन्छ रिच्ड एट भनेर भन्छ अझसम्म तिम्रो विड्रल लिमिट पुगेको छैन भनेर भन्छ अनि त्यसपछि तपाईँले जब विड्रल लिमिट 0.002 पुग्छ त्यसपछि तपाईँले बाइनेन्स सिलेक्ट गर्नुहोस् अथवा तपाईँले ट्रस्ट वालेट युज गर्नुहुन्छ भने ट्रस्ट वालेट गर्नुहोस् अथवा तपाईँले कोइनबेस युज गर्नुहुन्छ भने कोइनबेस वालेटलाई सिलेक्ट गर्नुहोस् अनि त्यसपछि तपाईँले इजिली सजिलैसँग आफ्नो अकाउन्टमा चाहिँ के गर्न सक्नुहुन्छ यो क्रिप्टो करेन्सीलाई चाहिँ तपाईँले चाहिँ विड्र गर्न सक्नुहुन्छ विड्र गरिसकेपछि तपाईँले सेल गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले मनी गर्न सक्नुहुन्छ कमाउन सक्नुहुन्छ प्रत्येक तिन घन्टामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यसमा चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ आफ्नो पैसालाई एक्टिभ गर्न आफ्नो के गर्न सक्नुहुन्छ आफ्नो जुन कि यो कलेक्ट गर्नेलाई चाहिँ तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ अनि त्यसपछि 3+2 भनेर भनेको छ यहाँ अनि त्यसपछि तपाईँको चाहिँ बढाउने कसरी भनेर मैले तपाईँलाई भनिसकेँ है त्यसपछि तपाईँले बढाउनुको लागि चाहिँ तपाईँले आफ्नो रिफरल लिङ्क छ त्यहाँ रिफरल लिङ्क जस्तो कि यो सेयर इन्भिटेसन लिङ्क भनेर भनेको छ त्यो सेयर इन्भिटेसन लिङ्कलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ सेयर गरेर तपाईँले चाहिँ सजिलैसँग धेरैभन्दा धेरै साथीहरूदेखि चाहिँ के गर्न सक्नुहुन्छ अर्न गर्न सक्नुहुनेछ रेफरल कोडलाई तपाईँले युज गर्न चाहनुहुन्छ भने रेफरल कोडलाई युज गर्न सक्नुहुन्छ fearlove1 भनेर यसलाई मैले रेफरल लिङ्कलाई तपाईँको त्यहाँ डिस्क्रिप्सन बक्समा राखिदिने पनि छु है अकाउन्ट बनाउनुको लागि केही पनि गाह्रो छैन अकाउन्ट बनाउनुको लागि जस्तो तपाईँले चाहिँ जिमेल आइडी तपाईँको जिमेल आइडी चाहिन्छ जिमेल आइडी मागिसकेपछि तपाईँलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ रिफरल कोड भनेर माग्छ त्यसपछि रिफरल कोडसँगै त्यसपछि त्यहाँ तपाईँले आफ्नो कन्ट्री चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला त्यसपछि एकदमै सजिलो छ एकदमै इजी छ जस्तो कि तपाईँको चाहिँ
तपाईँलाई चाहिँ अब यो चाहिँ एप्लिकेसन चाहिँ कसरी डाउनलोड गर्ने भन्दाखेरिमा एप्लिकेसन डाउनलोड गर्नुको लागि एप्लिकेसन कसरी पाउन सक्नुहुन्छ भन्दा एप्लिकेसन पाउनुको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, जस्ट प्ले स्टोरमा जान सक्नुहुन्छ तपाईँ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नको लागि चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ, गुगल प्ले स्टोरदेखि नै गर्न सक्नुहुन्छ। यहाँदेखि गएर है तपाईँले यसमा जानुहोस् अनि त्यसपछि तपाईँले चाहिँ सर्च गर्नुहोस् बिटकोइन, बिटकोइन नेटवर्क भनेर सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँको सबैभन्दा तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा है बिटकोइन, बिटकोइन नेटवर्क अर्न बिटिसी भनेर देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि यसलाई तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, अनि त्यसपछि डाउनलोड गर्नुहोस् अनि त्यसपछि अकाउन्ट क्रिएट गर्नुहोस्। अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले सजिलैसँग यसमा चाहिँ प्रत्येक तिन घन्टामा चाहिँ तपाईँले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कोइनहरू कलेक्ट गरिसकेपछि जब तपाईँको 0.002 बिटिसी पुग्छ मिनिमम, त्यसपछि तपाईँले आफ्नै ट्रस्टेड वालेट अनि त्यसपछि कोइनबेसमा अनि त्यसपछि बाइनेन्स तपाईँले जुनमा भयो भने तपाईँले राख्न सक्नुहुनेछ है। यति भन्दै आजको भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै, यो भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु है। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि त्यसपछि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि त्यसपछि अब तपाईँले अब कति मान्छेहरूले पनि के पनि भन्नुभएको थियो भन्दा एउटा कुरा भन्न बिर्सेछु, कति मान्छेहरूले भन्नुभएको थियो कि अब होइन अब जस्तो कि यो भिडियो बकवास बनाउँछ यस्तो उस्तो भनेर है, त्यो मैले त्यो कुराहरू सबैलाई मैले एप्रिसिएट गर्छु होइन। मैले कसैलाई पनि केही पनि भन्नेवाला पनि छैन, किनभने अब मैले प्रायः जस्तो कि कस्तो भन्दाखेरिमा मेरो चाहिँ कस्तो स्ट्रेटेजी छ भन्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ होइन अब जस्तो कि पेड एप्लिकेसन हुन्छ नि जुन रिस्की एप्लिकेसन, अब जुन अब कुनै पनि कुराहरू त्यो जस्तो कि पैसा इन्भेस्ट गरेर तपाईँले लगानी गरेर तपाईँले कमाउने खालको एप्लिकेसन मैले लिउन सक्छु, नलिउने होइन लिउन सक्छु, तर त्यो लिइसकेपछि तपाईँको कुनै न कुनै समयमा त्यसले चाहिँ के गर्नेछ स्क्याम गर्छ है, तर स्क्याम गर्छ अनि त्यसपछि त्यो गरिसकेपछि तपाईँको पैसा के हुन्छ लस्ट हुन्छ। त्यो भएर मैले के म केले के भन्छु भन्दाखेरिमा तपाईँले बरु फ्री एप्लिकेसनमा काम गर्नुहोस्, बरु थोरै अमाउन्टमा भए पनि कमाउने तर फ्री एप्लिकेसन होस्, कुनै पनि रिस्क नहोस् भनेर भन्छु है। तर मैले एउटा अघि पनि भन्न खोजिरहेको थिएँ योभन्दा अगाडि पनि, त्यही भएर मैले बार बार भन्ने गर्दछु, धेरै रिस्क लिएर होइन धेरै कमाउने आशमा आफूले लगानी चाहिँ जस्तो कि आफ्नो लगानी जुन लगानी हुन्छ त्यो लगानी चाहिँ पछाडि उठाउन गाह्रो हुन्छ, आफ्नो लगानी नै डुब्छ। त्यही भएर चाहिँ मैले सधैँ जस्तो कि भन्ने पनि गर्दछु र अहिले पनि भन्छु कि मैले चाहिँ सधैँ तपाईँलाई चाहिँ फ्री एप्लिकेसन सकेसम्म फ्री एप्लिकेसन र कुनै पनि पेड एप्लिकेसनहरू पनि हुन्छ, जस्तो कि इन्भेस्ट गरेर लगाउने एकदमै भरपर्दो एप्लिकेसनहरू हुन्छन्, जस्तो कि तपाईँको चाहिँ एउटा मैले यहाँ तपाईँलाई देखाउन चाहेँ, जस्तो कि हेर्नुहोस् त तपाईँले योमा मैले चाहिँ यसलाई पहिले पनि देखाएको थिएँ, जस्तो कि L59.com MOTRX MOTRX अनि त्यसपछि मेक टिआरएक्स भन्ने, यो तिनवटा एप्लिकेसन यस्तो बेस्ट एप्लिकेसन छ, यो एकदमै एप्लिकेसन बेस्ट एप्लिकेसन हो। एक डेढ महिना जति भयो यो एप्लिकेसन चल्न थालेको, यो एप्लिकेसनदेखि पनि तन्न पैसाहरू कमाउन सकिन्छ होइन। तर भरपर्दो एप्लिकेसनहरू चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्दाखेरिमा चाहिँ तपाईँले यो एप्लिकेसन साइज चाहिँ चुन्न सक्नुहुन्छ। योमा यो तिनवटा मध्ये तपाईँले सबैभन्दा बेस्ट कुन हो भनेर सोध्नुहुन्छ भने होइन, यदि थाहा पाउन चाहनुहुन्छ भने L59.com एकदमै बेस्ट एप्लिकेसन हो है, एकदमै लेजिट एप्लिकेसन हो। यसले चाहिँ दैनिक रूपमा डेली रूपमा धेरैभन्दा धेरै तपाईँलाई प्रफिट दिन सक्छ, 15%सम्म तपाईँले प्रफिट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले कति अस्ति पनि भनेको थिएँ 1500 TRX डिपोजिट गरेको थिएँ भन्दा त्यो 1500 TRX मैले के गरेँ लगानी उठाएर पनि मैले आजभोलि म एकदम प्रफिटमा छु, यो एप्लिकेसन चल्छ अझै 2-4 महिनासम्म मजाले चल्नेछ। अनि त्यसपछि अब तपाईँ पनि इन्भेस्ट गर्न चाहनुहुन्छ भने अब तपाईँलाई लिङ्क चाहिएको छ भने तपाईँले कमेन्टमा लिङ्क गर्न सक्नुहुन्छ है, मसँग के गर्न सक्नुहुन्छ माग्न सक्नुहुन्छ, मैले लिङ्क प्रोभाइड गरिदिन सक्छु। यदि तपाईँलाई इन्ट्रेस्ट छैन भने तपाईँले नगर्न सक्नुहुन्छ है। यति भन्दै आजको भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। हस्त नमस्ते।